आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रम तराई दर्पणमा, म लक्ष्मीको तर्फबाट। र प्रत्येक दिन तपाईँहरूको माझमा कृषिका विभिन्न डाक्टर विज्ञहरू समक्ष कुराकानी गर्दै छलफल गर्दै आएका छौँ, जसले गर्दा तपाईँहरूलाई कृषि कार्यको लागि केही सहयोग मिलोस् र साथसाथै नयाँ टेक्नोलोजी, नयाँ प्रविधिका बारेमा पनि बेला बेलामा हामी कुराकानी गर्दै आएका छौँ। त्यसै गरी आज हामी विशेष गरेर कुराकानी गर्न चाहन्छौँ मत्स्य व्यवसायका बारेमा। र मत्स्य व्यवसायका बारेमा, मत्स्य व्यवसायको बारेमा हेरौँ मत्स्य सुपर जोन बारा सिमरनगढको मत्स्य विज्ञ रमानन्द मिश्रजी यहाँहरूलाई विशेष जानकारी दिन चाहनुहुन्छ। माछा पालनको सबभन्दा ठुलो विशेषता त के हो भने, यो अरू बाली नालीहरू गर्न नसकिने ठाउँमा माछा पाल्न सकिन्छ। जस्तै पानी जमिरहेको ठाउँहरू जहाँ कि अन्य बालीहरू उत्पादन गर्न सकिन्न, त्यस्तो ठाउँहरूमा माछा पालन गर्न सकिन्छ। दोस्रो यसको विशेषता भनेको, अन्य बालीहरूमा चाहिँ अहिले श्रम शक्तिको अभाव हुँदै जाँदाखेरि भनौँ न लागत खर्च चाहिँ निकै बढ्दै गइरहेको अवस्थामा माछा पालनमा चाहिँ कम जनशक्ति आवश्यक पर्ने र घरायसी श्रमले पनि माछा पालन गर्न सकिने भएको हुनाले चाहिँ सबै उमेर समूहका मान्छेहरूले त्यतिकै त्यति चाहिँ बढी श्रम लाग्ने नभएको हुँदाखेरि बच्चादेखि लिएर बुढासम्मले पनि यसमा योगदान गर्न सक्ने भएको हुनाले चाहिँ यो गर्नलाई पनि सजिलो। तेस्रो कुरा चाहिँ यसको फाइदा अब वातावरण सन्तुलन कायम गर्नलाई पनि एकदमै सहयोगी, किनभने अब भनौँ न खास गरेर जलवायु परिवर्तनको प्रकोप भइराख्दाखेरि अब पोखरी बनाउनु भनेको वर्षाको पानीलाई सङ्कलन गरेर राख्नु पनि हो। वर्षाको पानी जति बढी सङ्कलित भएर बस्छ त्यति नै ग्राउन्ड वाटरको रिचार्ज हुन्छ र त्यति नै गर्मीको समयमा हुने जुन पानीको हाहाकार हो त्यसबाट बस्नमा चाहिँ मद्दत पुर्याउँछ। त्यस पछाडि अर्को यसको फाइदा भनेको, यसको माछा पालनको उत्पादकत्व निकै नै बढी छ। त्यसकारण खाद्य पोषण सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि पनि यो बाली अन्य बालीहरूको तुलनामा चाहिँ निकै बढी उत्पादनशील र एकदमै पौष्टिक पनि छ। र यसका अन्य विशेषताहरूमा यसको लागि कुनै सिजन हुँदैन, कति बेला लगाउने र कति बेला मार्ने भन्ने सिजन छैन। जति बेला इच्छा भयो त्यति बेला राख्यो, जति बेला इच्छा भयो त्यति बेला चाहिँ यसलाई झिक्न मिल्छ। त्यस्तै गरेर चाहिँ यसको चाहिँ बिक्रीमा पनि लिङ्गीय भेदभाव छैन। अरू मासुहरूको तुलना गर्दाखेरि भाले महँगोमा बिक्ने, पोथी कममा बिक्ने, त्यस्तो पनि अवस्था चाहिँ माछाको हकमा चाहिँ छैन। माछाको चाहिँ दुइटै भाले पोथी दुइटैले चाहिँ समान मूल्य पाउँछ। र सबभन्दा महत्त्वपूर्ण यसको फाइदा भनेको के हो भने, अन्य बाली नालीहरूको तुलनामा यसको चाहिँ प्रतिफल निकै नै बढी छ। परम्परागत खेती प्रणालीभन्दा कमसेकम 5-6 गुणा बढी चाहिँ प्रतिफल दिन सक्ने भएको हुनाले यसमा संलग्न कृषकहरूले चाहिँ सम्मानपूर्वक चाहिँ जीवनयापन गर्नमा चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ। र राष्ट्रको पनि अर्थतन्त्रमा अहिले हाम्रो भनौँ न अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो भनिन्छ, तर 2/3 जनसङ्ख्या कृषिमा लागेर पनि 1/3 मात्रै चाहिँ अर्थतन्त्रमा योगदान पुर्याइरहेको अवस्थामा माछा पालनलाई चाहिँ प्रोत्साहित गरियो, माछा पालनमा संलग्न गराउन सकियो भने यसको योगदान निकै नै बढ्न सक्ने र आम कृषकहरूको जीवनस्तरमा चाहिँ ठुलो सुधार हुन सक्ने चाहिँ अपेक्षा राखिएको छ। संविधानले अहिले खाद्य अधिकारलाई सुनिश्चित गरेको छ। खाद्य अधिकार सुनिश्चित भन्नुको मतलब पौष्टिक आहारको सुनिश्चितता हो। प्रत्येक नेपाली नागरिकले पर्याप्त मात्रामा पौष्टिक आहार चाहिँ प्राप्त गर्न सक्नुपर्छ। अब अहिले तर हेर्ने हो भने देशमा कुपोषणको अवस्था चाहिँ एकदमै कलाही लाग्दो छ र त्यसमा पनि प्राणी प्रोटिनको कमीले गर्दाखेरि हुने कुपोषण चाहिँ प्रमुख रूपमा देखिएको छ। अब यो प्राणी प्रोटिनको कमीलाई हटाउनको लागि अहिले हाम्रो देशमा चाहिँ 50% मात्रै प्राणी प्रोटिनको उत्पादन भइरहेको छ। अब केही 10-15% चाहिँ हाम्रो विदेशबाट आयात हुन्छ।
त्यही पनि 65% जति मात्रै चाहिँ हाम्रो आयात र उत्पादनबाट आपूर्ति भइरहेको छ, अझ 35% को डेफिसिट छ। अब यो अहिलेको 50%लाई समग्र मैले माछा मासुको कुरा गर्दाखेरि 50%लाई 100% पुर्याउनु हो भने अहिलेको 14 केजीलाई 28 किलोमा पुर्याउनु पर्ने अवस्था हुन्छ। र अहिले जुन 14 केजी माछा मासुको खपत भइरहेछ त्यसमा चाहिँ माछाको योगदान चाहिँ 3 केजीको मात्रै छ, त्यो भनेको करिब करिब 20% मात्रै माछाको योगदान रहेको छ। अब यो थप 14 केजीमा चाहिँ अन्य वस्तुहरूबाट मासु उत्पादन गर्दा चाहिँ त्यति सजिलो छैन र लागतको हिसाब पनि देख्ने हो भने संसारभरि नै सबभन्दा सस्तो रूपमा उत्पादन गर्न सकिने मासुजन्य पदार्थमा चाहिँ माछा चाहिँ सबभन्दा भरपर्दो मानिएको छ। त्यस कारणले माछाको उत्पादन बढाउनु पर्ने अवस्था चाहिँ छ भने अहिले तत्काल देशमा हेर्ने हो भने 83,000 मेट्रिक टन चाहिँ माछाको उत्पादन भइरहेको छ र 83,000 देशभित्रको उत्पादन बाहिरबाट चाहिँ करिब करिब 12,000 मेट्रिक टन 11,000 छान्जुन हो, करिब करिब 12,000 मेट्रिक टन चाहिँ माछाको आयात भइरहेको छ। त्यो भनेको झन्डै झन्डै 2 अरब बराबरको चाहिँ आयात भइराखेको छ। अब यसलाई चाहिँ हामीले यो आवश्यकतालाई परिपूर्ति गर्ने हो भने मैले अघि नै भने 14 केजी प्राणी प्रोटिनको आपूर्तिलाई कमसेकम 7 केजी माछाबाट परिपूर्ति गर्ने हिसाबले एउटा गुरु योजना पनि बनेको छ। सन् 2031-32 सम्ममा अहिलेको 3 केजीबाट माछाको उत्पादनलाई चाहिँ प्रति नेपाली चाहिँ 10 केजीमा पुर्याउने गरिकन चाहिँ प्रक्षेपण भएको छ। त्यस कारण त्यति चाहिँ गर्न सकेको खण्डमा नेपालले चाहिँ आफ्नो नागरिकहरूलाई प्राणीजन प्रोटिनको जुन कमी छ त्यसबाट चाहिँ मुक्ति दिलाउन सक्थ्यो र अहिले तत्काल नै विदेशको आयातलाई मात्रै रोक्ने हो भने अहिलेको 3 केजीबाट हामी करिब करिब 4 केजीमा पुर्याउन सक्यौँ भने आगामी 2 वर्षभित्रमा हामी चाहिँ 3 केजीबाट 4 केजी पुर्याएर चाहिँ हामी स्वावलम्बी चाहिँ हुन सक्छौँ। 3 केजीबाट हामीले 10 केजीसम्म चाहिँ हामी माछाको उत्पादनलाई बढाउनु पर्दछ 31-32 सम्ममा, अहिले 18-19 चलिरहेछ भनेपछि यो 17-18 चलिरहेछ, अबको करिब करिब 13 वर्षमा हामीले 3 केजीबाट 10 केजीमा पुग्नु परेको छ। अब यसको लागि उत्पादन बढाउन दुईवटा तरिकाहरू हुन्छन्, एउटा चाहिँ क्षेत्रफल बढाउने र अर्को उत्पादकत्व बढाउने। क्षेत्रफल बढाउने कुरा पनि अहिले प्राथमिकताका साथ अगाडि बढ्दैछ, अहिलेको झन्डै झन्डै 11,000 हेक्टर जलाशयमा चाहिँ माछा पालन भइरहेको छ, त्यसलाई हामीले करिब करिब 17,000 हेक्टरमा चाहिँ पोखरीमा माछा पालन गर्नुपर्ने हुन्छ भने अर्कोतिर चाहिँ माछाको उत्पादकत्व वृद्धि गर्नका लागि यान्त्रिकरणहरूको सहयोग लिइकन जस्तै पेलेटेड दाना एरेटरको प्रयोग, त्यसपछि गएर जातीय विविधीकरण, जुन जातहरूले सीमित एरियाबाटै धेरै उत्पादन दिन सक्छ जस्तै पगेसियस माछाको कुरा गरौँ, त्यस्तो जातीय विविधीकरण गर्नु पर्यो। त्यसै गरिकन जातीय विविधीकरणका साथसाथै हामीले चाहिँ शुद्ध नस्लका बिउहरू पनि उपलब्ध हुने व्यवस्था चाहिँ गराउन सक्यौँ भने, बिउको गुणस्तरमा सुधार ल्याउन सक्यौँ भने यसको चाहिँ हामी उत्पादन वृद्धि गर्न सक्छौँ र उत्पादन वृद्धि गरेर हामीले सोचेअनुसारको परिलक्षित अनुसारको चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न सकेको खण्डमा चाहिँ हामी माछामा आत्मनिर्भर हुन सक्छौँ। तर अर्कोतिर फेरि के हेर्नुपर्ने हुन्छ भने उत्पादनमा मात्रै आत्मनिर्भर भएर हुँदैन, जबसम्म यो उत्पादित वस्तु खाद्य पदार्थ हो जबसम्म चाहिँ गुणस्तरीय रूपमा यसलाई चाहिँ हामीले आम उपभोक्तासम्म पुर्याउन सक्दैनौँ तबसम्म यसको उत्पादनले खासै महत्त्व राख्दैन। त्यसकारण उत्पादित वस्तुहरूलाई गुणस्तरीय रूपले चाहिँ सङ्कलन गर्न र त्यसलाई बजारीकरण गरेर चाहिँ उपभोक्ताहरू माझसम्म पुर्याउँदाखेरि पनि त्यसको गुणस्तरलाई सुनिश्चित गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ छ। यसले राखेको उद्देश्यहरू साह्रै नै सराहनीय छन्, यसले गरिरहेका प्रयासहरू पनि केही हदसम्म चाहिँ सन्तोषजनक छ, तर यसले समग्र देशलाई चाहिँ समेट्न सकेका छैन, यसले अझै पनि केही क्षेत्रहरूलाई मात्र समेट्न सकेको छ। अब
भन्नु एउटा जिल्लाभित्र पनि सीमित क्षेत्रफलमा मात्र यो लागू हुँदाखेरि त्यही जिल्लाभित्रका पनि अन्य किसानहरू त्यस्तै किसिमको सुविधाबाट चाहिँ वञ्चित हुन जान्छन्। त्यसकारण यसको चाहिँ क्षेत्र चाहिँ विस्तार हुनुपर्छ जस्तो मलाई लाग्दछ। यसका कार्यक्रमहरू जस्तै यसको उद्देश्य अनुरूप यसको व्यावसायीकरण र औद्योगिकरण गर्ने हिसाबले यसका कार्यक्रमहरू अगाडि बढाउँदाखेरि माछाको व्यावसायीकरण र औद्योगिकरणको हिसाबले कार्यक्रमहरू छन्। जस्तै अब भनौँ न यो सङ्कलन केन्द्रहरूको स्थापना, आइस प्लान्टहरूको स्थापना, पोस्ट हार्भेस्ट सेन्टरहरूको स्थापना, त्यस्तै ढुवानीका साधनहरूको व्यवस्था, यी सबहरू चाहिँ अब व्यावसायीकरण र औद्योगिकरणलाई प्रोत्साहन गर्ने हिसाबको चाहिँ कार्यक्रमहरू हुन्। तर अर्कोतिर फेरि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको मात्र कृषि विकास मन्त्रालय अन्तर्गतको मात्रै नभइकन अन्य मन्त्रालयहरूको समेत सहयोग र समन्वयमा सञ्चालन हुनुपर्ने, जस्तै अब उद्योग स्थापनाका लागि उद्योग मन्त्रालय अन्तर्गत चाहिँ कार्यक्रमहरू जान्छन्। तर ती उद्योगहरू चाहिँ माछाजन उद्योगहरू स्थापना चाहिँ यो माछा उत्पादन क्षेत्रहरूमा भइदिएको खण्डमा भनौँ न अहिलेसम्मको अवस्था हेर्दाखेरि प्रायः मत्स्यजन्य पदार्थहरू बाहिरबाट आयातित पदार्थहरू छन्। त्यसकारणले त्यस्ता उद्योगहरू चाहिँ आफ्नै उसमा हुन सकेको खण्डमा मात्रै हामी वास्तविक अर्थमा चाहिँ स्वावलम्बी हुन सक्छौँ। वास्तवमा नेपालमा माछाको विकास दर एकदमै तीव्रतर छ। अहिले पनि सर्वाधिक वृद्धि दर भएको क्षेत्रको रूपमा मत्स्य विकासको क्षेत्र आउँछ। त्यसमा पनि देशको 77 जिल्लामध्ये 12 जिल्ला चाहिँ अहिले अग्रणी स्थान ओगट्दछ माछा पालनको क्षेत्रमा, र 12 जिल्ला मध्ये पनि अहिले सुपर जोन क्षेत्रभित्र रहेको पचरौता र सिमरनगर नगरपालिका, यी दुईवटा नगरपालिकाले मात्रै पनि झन्डै झन्डै समग्र 12 जिल्लाको 1/3 बढी उत्पादनलाई चाहिँ योगदान पुर्याइरहेको छ। र त्यो क्षेत्रमा सिमरनगर क्षेत्रको विशेषताको कुरा गर्ने हो भने त्यहाँ ठुल्ठुला पुराना पोखरीहरू पनि छन्। देशकै सबभन्दा ठुलो झरोखर पोखरी, जसको जलाशय करिब करिब 19 हेक्टर छ, मानव निर्मित पोखरीको रूपमा चाहिँ सबभन्दा ठुलो मानव निर्मित पोखरी त्यही छ। त्यस्तै गरेर विभिन्न धार्मिक सामाजिक प्रयोजनले खनाइएका ठुल्ठुला पोखरीहरू, जुन महोत्सव स्थल थियो कङ्गाली पोखरी, त्यो नै करिब करिब 6.5 हेक्टरको छ। त्यस्तै गरेर अन्य ठुल्ठुला पोखरीहरू पनि छन्। र यसका अलावा चाहिँ थुप्रै किसानहरू पनि माछा पोखरी खनाएका छन्। तर समग्रमा हेर्नुभयो भने यो क्षेत्रको 3 कुरा विशेषता छन्। एउटा त जलाशय पर्याप्त छ, दोस्रो विशेषता भनेको छडी माछाको प्रविधि यही क्षेत्रबाट विकास भएको हो, र तेस्रो चाहिँ नेपालमा एकमात्र व्यवस्थित बजारीकरणको नमुना पनि यहीँबाट प्रारम्भ भएको छ, यही क्षेत्रबाट। तर यो क्षेत्रका फेरि 2 कमी कमजोरीहरू चाहिँ मेरो आफ्नो व्यक्तिगत नजरमा चाहिँ मैले देखेको छु। एउटा चाहिँ यान्त्रिकरणको अभाव छ, पटक्कै पानीको आपूर्तिमा बाहेक यान्त्रिकरणको खासै प्रयोग गरेको पाइँदैन। अझै पनि परम्परागत दानाको प्रयोग भइरहेको छ, दाना खुवाउन दिनका लागि पनि कुनै मेसिनहरूको प्रयोग भएको छैन, बनाउनलाई मेसिनहरूको प्रयोग भएको छैन। त्यस्तै उत्पादन बढाउनका लागि एरेटरको प्रयोग हुनुपर्ने हो, त्यो पनि अहिलेसम्म त्यति सन्तोषजनक रूपमा हुन सकेको छैन। त्यसकारण यान्त्रिकरणको कमी, र दोस्रो चाहिँ डिलहरू चाहिँ प्रायः बाधा छन्। त्यसमा एकीकृत मत्स्य पालनको चाहिँ प्रयोगमा चाहिँ त्यो जान सकेको खण्डमा, किनभने त्यो त राष्ट्रिय एउटा वास्तवमा स्रोत हो। त्यत्रो स्रोतहरू पोखरी बनाउँदा 1/3 डिल बन्दछ, र 1/3 बाँझो राख्नु भनेको वास्तवमा यो देशसँग चाहिँ ठुलो अन्याय हुन जान्छ। त्यस कारण त्यो 1/3 जुन डिल छ त्यसको पनि सदुपयोग हुन सकेको खण्डमा अझ राम्रो हुन्थ्यो। र त्यस्तै गरेर माछाको उपभोग बढाउनका लागि पनि माछाका परिकारहरू विभिन्न किसिमका हुन सक्छन्, है खालि तारेर र झोल बनाएर मात्रै होइन भन्ने हिसाबले पनि परिकार प्रतियोगिताको आयोजना गरियो। अब त्यसकारणले त्यहाँनिर हाम्रो गतिविधिहरू पनि हामीले के राख्यौँ भने यन्त्र उपकरणहरू के हुन सक्छन् जसले कि माछामा चाहिँ एउटा ऊ गर्न सक्छ, माछाको उत्पादनमा वृद्धि ल्याउन सक्छ, त्यो किसानहरूलाई त्योसँग परिचित गराइदिने, त्यस्तै चाहिँ विभिन्न दक्ष व्यक्तिहरूलाई सहभागी गराएर
परिकार प्रतियोगिताको आयोजना गरिदिँदाखेरि विभिन्न परिकारहरू के हुन सक्छन्, त्यस्तै हामीले भिडियो डकुमेन्ट्रीहरूको माध्यमबाट चाहिँ एकीकृत माछा पालनहरू कसरी गर्न सकिन्छ र त्यसबाट के फाइदा हुन्छन् भन्ने चाहिँ जनचेतना जगाउने कार्यहरू अन्तर्क्रियाहरू त्यो महोत्सवमा आयोजना गरेर गर्दाखेरि चाहिँ यसबाट सकारात्मक सन्देश गएर त्यहाँ राम्रो भएको ठाउँ हो तर अझ राम्रो गर्नलाई यो महोत्सवले चाहिँ सहयोग पुर्याउँछ। त्यो एकीकृत मत्स्य पालन थुप्रै सफल उदाहरणहरू छन्, जस्तै कि त्यो डिलमा घरमा आखिरमा हामीले गाई भैँसी पालेकै हुन्छौँ, अब त्यसको मल व्यवस्थापन गर्नलाई छुट्टै अप्ठ्यारो परिराख्या हुन्छ। यदि त्यसैले हामी पोखरीको डिलमा पालिदियौँ भने थप जग्गा पनि चाहिएन, पोखरीको डिलको पनि सदुपयोग हुने भयो, प्लस मलमूत्र पनि लाई हामीले विशेष स्याहार सम्भार गर्नु परेन, पोखरीमै जाने भयो। त्यस्तै कुखुराको खोरहरू कुखुरा पालन गरिराखेका छौँ, छुट्टै ठाउँमा हामी खोर बनाइरहेका छौँ, त्यसलाई पोखरीको डिलमा बनाइदिने, हाँस जसलाई पानी नभइकन हुँदैन हाँस पालन गरिदिने डिलमा, त्यस्तै गरेर बङ्गुर पालन गरिदिने, त्यसको मलमूत्र एकदम साह्रै नै फोहोर हुन्छ, त्यसलाई पोखरीमा पालन गरिदिने हो भने चाहिँ त्यसलाई पनि सरसफाइमा चाहिँ ठुलो मद्दत पुग्न सक्छ। त्यस्तै घाँसहरूको खेती हामीले डिलमा गरिदियौँ भने हाम्रा गाईबस्तुलाई आवश्यक पर्ने घाँसहरू, चाहे ग्रास कार्प जस्तो माछाले घाँस खान्छ, त्यसलाई चाहिँ हामीले घाँसको आपूर्ति गरेर दानामा कटौती गर्न सक्ने अवस्था हुन्छ। त्यसै गरिकन चाहिँ अब विभिन्न किसिमका अन्य तरकारीहरू उत्पादन गरेर वर्षाको समयमा प्रायः हेर्नुभयो भने तरकारी को मूल्य चाहिँ आकाशिएको हुन्छ, किनभने पानी जमेर बोटहरू चाहिँ मासिन्छन्। तर डिलमा तरकारी खेती गर्ने हो भने बाह्रै महिना चाहिँ हामीले तरकारीको आपूर्ति सुनिश्चित गराउन सक्छौँ। त्यस कारणले अब यो यी विभिन्न नमुनाहरू छन्, जस्तै अब रेशमकै भनौँ न, किम्बुको बिरुवाको वृक्षारोपण गरियो भने रेशम खेती गर्नका साथै त्यसको प्युपा चाहिँ दानाको रूपमा राम्रो पौष्टिक दानाको रूपमा हुन्छ, पात माछाले खान सक्छ, त्यस पछाडि काटेपछि दाउरा हुन्छ। यो विभिन्न तरिकाहरू छन्, अन्नबाली नै अरू केही गर्न सकिएन भने अन्नबाली लगाउन सकिएला, त्यस्तै केरा खेती गर्न सकिन्छ, मेवा खेती गर्न सकिन्छ, कागतीको खेती गर्न सकिन्छ, मतलब ठुलो छाया पोखरीमा नपर्ने गरिकन हामीले विभिन्न किसिमका बोट बिरुवादेखि लिएर विभिन्न बाली नाली अथवा पशु पक्षी पालन चाहिँ हामीले पोखरीको डिलमा गर्न सक्छौँ। माछा पालनमा चाहिँ अधिकांश युवाहरूको संलग्नता बढ्दो छ, किनभने अब त्यो खाडी मुलुकमा गएर त्यत्रो हाइट हिटमा गएर पसिना बगाउनु भन्दा भनौँ न 1-2 लाख रुपियाँ खर्च नगरिकन खाडी मुलुक जान सकेका छैनन्। अब यहाँनिर 1-2 लाख रुपियाँ खर्च गरेर आफ्नै पोखरी त 1-2 लाखले बनाउँदाखेरि सायद सन्तोषजनक रूपले आर्जन नहोला, तर 1-2 लाख रुपियाँमा ठेक्कामा लिएर सुरुमा ठेक्कामा लिएर यदि माछा पालन गर्न थालियो भने उनले निश्चित रूपमा वर्षमा 1 हेक्टरको मात्रै पोखरीमा माछा पाल्ने हो भने करिब वर्षको 6 लाख रुपियाँ चाहिँ आम्दानी गर्न सक्छन्। त्यो भनेको 50,000 रुपियाँ मासिक हो, र 50,000 रुपियाँ मासिकले कमसेकम भनौँ न एउटा सामान्य रूपले सम्मानजनक जीवन चाहिँ यापन गर्न सकिन्छ, र त्यही लगानीलाई हामीले सङ्कलन गर्दै गएर 1 हेक्टरलाई 2 हेक्टर, 2 हेक्टरलाई 3 हेक्टर र 5 हेक्टरमा पुग्न साथ चाहिँ वर्षको आम्दानी चाहिँ झन्डै हाम्रो 2.5 लाखको हुन्छ, जुन कि एकदमै राम्ररी चाहिँ सम्मानपूर्वक जीवनयापन गर्नलाई पर्याप्त हुन्छ होला। त्यस कारणले मेरो त युवावर्गहरूलाई अनुरोध छ, आफ्नो जग्गा छ भने निश्चित रूपमा यसमा चाहिँ माछा पालनमा लागौँ, आफ्नो जग्गा छैन भने पनि जलाशयमा हामी धेरै धनी छौँ, आफ्नो ठाउँमा के कस्तो जलाशयहरू उपलब्ध हुन सक्छन् अथवा बनाउन सकिन्छ त्यस्तो जलाशयहरूमा चाहिँ हामी माछा पालनको सुरुवात गरौँ। आफ्नै छैन भने जमिन ठेक्कामा लिएर पनि माछाको खेतीको सुरुवात गर्न सकिन्छ। अहिले नेपाल सरकारले थुप्रै सहयोगी कार्यक्रमहरू पनि ल्याएका छन् अनुदानको रूपमा, त्यसै गरिकन सरकारले अर्को यो अब कृषि ऋण सहुलियत दरको कृषि ऋणको व्यवस्था गरेका छ, सरकारले अब रिस्कलाई घटाउने हिसाबले चाहिँ अहिले कृषि बिमा माछाको बिमा पनि छ, अझ माछाको बिमा त साह्रै नै राम्रो, जम्मा 2% प्रिमियममा माछाको बिमा गराउन सकिन्छ, त्यसमा पनि 75% चाहिँ नेपाल सरकारको अनुदानको व्यवस्था छ, त्यस कारण जम्मा आधी पर्सेन्ट प्रिमियम तिरेर चाहिँ
हाम्रो लगानीलाई चाहिँ हामीले जोखिमबाट बचाउन सक्छौँ। अब यस्तो अवस्थामा पनि यदि हामीले आफ्नो देशमा श्रम नगरिकन बाहिरियौँ भने हाम्रो देशको विकास कसरी होला त? आखिरमा यहाँ बुढापाका र महिलाहरूलाई मात्रै छोडिदिँदाखेरि त देश उत्थान गर्न त गाह्रो हुन्छ। र जुन जुन देश रेमिटेन्सको भरमा मात्रै भर परेको हुन्छ त्यसको चाहिँ दिगो विकास चाहिँ सम्भव हुँदैन। त्यसकारण हामी सबै अब हामी त अब अधेड भइसक्यौँ, तर युवावर्गलाई हाम्रो विनम्र अनुरोध छ कि सकेसम्म यो पसिनालाई चाहिँ आफ्नै देशमा बगाउने चाहिँ प्रयास गरौँ। अब यो माछा सेवनको धेरै फाइदाहरू छन्, चिकित्सकहरूद्वारा नै प्रमाणित धेरै फाइदाहरू छन्। म चिकित्सकहरूभन्दा पहिलेको चाहिँ हाम्रो अनुभवले नै के बताउँछ भने जहाँ जहाँ माछाको चाहिँ अधिक सेवन भएको छ त्यहाँका मान्छेहरू तीक्ष्ण बुद्धिका र लामो आयु भएका हुन्छन्। उदाहरणको लागि सर्वाधिक माछा खाने भनेको ज्यापनिजहरू हुन्, तिनीहरूको आयु र तीक्ष्णता चाहिँ सबैलाई थाहा छ। कोरियनहरू हुन्, चाइनिजहरू हुन्, त्यस पछाडि भियतनामिजहरू हुन्, हाम्रै नजिकमा कुरा गर्ने हो भने बङ्गालीहरू छन्, केरलाका मान्छेहरू छन्। तिनीहरूको तुलनात्मक रूपमा चाहिँ उनीहरू अलिकति कुशाग्र, बढी स्वस्थ तथा लामो आयु भएका भनेर चाहिँ हुँदो रहेछ। त्यसका अलावा चाहिँ अब यसको विशेषता किन माछा विशिष्ट छ, यसलाई सर्वोत्तम प्रोटिनको स्रोत भन्ने गरिन्छ, किनभने यसमा शरीरलाई आवश्यक पर्ने सबै किसिमको चाहिँ एमिनो एसिडहरू यसमा विद्यमान छन्। त्यस्तै गरेर यसमा भएको बोसो पनि शरीरलाई फाइदा पुर्याउने खालको बोसो छ। र सबभन्दा महत्त्वपूर्ण के भने हामीले जति खान्छौँ त्यो मासुहरूमध्ये सर्वाधिक पच्न सक्ने चाहिँ माछा हो। माछा तपाईँ कहिले खानुहोला, ताजा माछा तपाईँ 2 किलोसम्म पनि खाइदिनु भयो भने तपाईँको शरीरले चाहिँ केही घन्टाभित्रै पचाउन सक्छ। त्यही चिज तपाईँ मासुसँग गर्न सक्नुहुन्न। त्यस कारण यो एकदमै सुपाच्य पनि छ, शरीरले एकदम छिटै यसलाई ग्रहण पनि गर्छ। र यसका अन्य फाइदाहरूमा अब डाक्टर साहबहरूले अहिले चाहिँ प्रेसरका रोगीहरूलाई अथवा भनौँ यो मुटुका बिरामीहरूलाई अथवा गर्भवती महिलाहरूलाई बाल्यावस्थाहरूमा चाहिँ यसको सेवन गरिदिनुपर्छ भनेर भन्ने गर्नुभएको छ। यसले बुढेसकालमा बिर्सिने बानी हुन्छ नि, अल्जाइमर भन्छ के अरे त्यसलाई, त्यो अल्जाइमरबाट पनि मुक्ति दिलाउँछ। स्मरण शक्ति चाहिँ तीक्ष्ण मात्रै होइन, लामो समयसम्म पनि स्मरण रहन सक्ने गरिकन चाहिँ यसले व्यवस्था गर्छ। रक्त नलीहरूलाई सफा गराउँछ, अनुहारलाई चम्किलो पार्छ। धेरै धेरै यसका विशेषताहरू छन्। समग्रमा दुधपछिको सर्वोत्तम आहारको रूपमा माछालाई चाहिँ लिन सकिन्छ। माछा पालनबाट फाइदा छ मैले अघि नै भने, तर सबै ठाउँमा माछा पाल्न सकिन्न। त्यसकारणले पहिले चाहिँ आफूले पाल्न खोजेको ठाउँ माछा पाल्नका लागि उपयुक्त छ कि छैन, छ भने कस्तो किसिमको माछा पाल्नका लागि उपयुक्त छ त्यसमा चाहिँ अलिकति प्राविधिक वा अनुभवी व्यक्तिहरूसँग सल्लाह चाहिँ लिनु पऱ्यो। र त्यस पछाडि चाहिँ लाग्ने हो भने चाहिँ व्यावसायिक हिसाबले लाग्नु पऱ्यो। यो चाहिँ निर्वाहमुखी हिसाबले लागेर चाहिँ त्यति फाइदाजनक हुँदैन। व्यावसायिक हिसाबले लाग्ने हो भने यसले चाहिँ यसको चाहिँ विशेषता के छ भने यसमा जति बढी हामी लगानी गर्छौँ यसले त्यति नै बढी प्रतिफल दिँदै जान सक्ने यसको क्षमता छ। अब हाम्रो देशमा अहिलेको उत्पादकत्व करिब करिब 5 मेट्रिक टन पर हेक्टेयरको हाराहारीमा छ। यसलाई चाहिँ अधिकतम भन्ने हो भने करिब करिब 18 मेट्रिक टनको हाराहारीमा कार्प जातका माछाहरूको छ भने अहिले पङ्गेसियसको झन्डै झन्डै 80 मेट्रिक टन पर हेक्टेयरको हाराहारीमा छ। तर त्यही भियतनाममा हामीले हेर्ने हो भने औसत उत्पादकत्व चाहिँ पङ्गेसियस माछाको त्यहाँ 450 मेट्रिक टन पर हेक्टेयर छ। अधिकतम भनेको चाहिँ झन्डै झन्डै 800 मेट्रिक टन पर हेक्टेयर छ। त्यसकारण लगानी हामी जति गर्न सक्छौँ त्यति नै यसबाट फाइदा पनि लिन सक्छौँ। र थोरै लगानीबाट पनि अरू बाली नालीको तुलनामा चाहिँ यसबाट उच्च प्रतिफल लिन सक्छौँ, तर सावधानीहरू चाहिँ केही अपनाउनु पर्ने हुन्छ। जस्तै एउटा चाहिँ प्राविधिकले भने अनुसारको अथवा अनुभवीले गरे अनुसारको चाहिँ पालन गरौँ।
जोखिमबाट मुक्त हुनका लागि कहिलेकाहीँ दैवी प्रकोप आइदिन्छ भएको उहरू चाहिँ लगानीहरू डुब्न सक्ने अवस्थाहरू हुन्छ। जस्तै यसैपालि चाहिँ ठुलो भीषण बाढी आयो धेरैलाई नोक्सान गर्यो यस्तो अवस्थाहरूको लागि चाहिँ बिमा चाहिँ अनिवार्य रूपले गराइराखौँ त्यो गऱ्यौँ भने चाहिँ हामी जोखिम मुक्त हुन सक्छौँ। हजुर दर्शक महानुभावहरू आज तराई दर्पण कार्यक्रममा विशेष गरेर हामी मत्स्य व्यवसायको विषयमा छलफल गर्दै आएका थियौँ र 12 सुपर जोनको मत्स्य विज्ञले यहाँलाई लगभग मत्स्य व्यवसायको बारेमा मत्स्य पालनको विषयमा विशेष गरेर जानकारी दिइसक्नु भएको छ। त्यसै गरी तपाईँहरू हाम्रो तराई दर्पण कार्यक्रम मार्फत यहाँहरूले के को विषयमा जानकारी लिन चाहनुहुन्छ हाम्रो माझमा यहाँहरूले मेल गर्न सक्नुहुन्छ र मेल गर्नको लागि हाम्रो मेल एड्रेस रहेको छ तराई दर्पण 2018@gmail.com मेल गर्न सक्नुहुन्छ। आफ्नो समस्या र जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। आजको लागि म लक्ष्मी यति भन्दै जय कृषि जय किसान समृद्ध तराई नेपालको शान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।